NepalNews.com. News from Nepal, as it happens. आज मिति 2068 साल भाद्र 18 गते भाद्र शुक्ल सप्तमी तिथि तदनुसार सेप्टेम्बर 4 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले मोर्चामा कुरा मिल्यो, आज शपथ ग्रहण, गजरेले उप प्रधानमन्त्री भन्ने, काङ्ग्रेसले रचनात्मक भूमिका खेल्ने शीर्षकका समाचार लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। मोर्चामा कुरा मिल्यो, आज शपथ ग्रहण शीर्षकको समाचारमा गोर्खापत्र दैनिकले छ, प्रमुख सत्ता साझेदार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका घटकहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति भएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरको भक्तपुर ठिमी स्थित निवासमा शनिबार भएको बैठकमा मोर्चाबीच मन्त्रालय बाँडफाँडमा सहमति भएको हो। मोर्चाबीच सहमति भएपछि आइतबार नै मन्त्री परिषद विस्तार हुने सम्भावना छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी विवादले काङ्ग्रेस चिन्तित र माओवादीमा साँचो हस्तान्तरण विवाद शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। गजुरेल उप प्रधानमन्त्री बन्ने शीर्षकको समाचारमा नागरिक दैनिकले छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालले शिविरको चाबी बुझाएपछि पार्टीभित्र उत्पन्न विवाद, मन्त्रालय बाँडफाँडमा पार्टीका तीनै पक्ष मनाएर शनिबार साम्य पारेका छन्। सचिव सिपी गजरेललाई उप प्रधानमन्त्री तथा परराष्ट्र वर्षमान पुन अर्थ अर्का सचिव पोस्ट बहादुर बोगटी ऊर्जा टोप बहादुर रायमाझी स्थानीय जनार्दन शर्मा पर्यटन र प्रभु शाहलाई भूमि सुधार मन्त्रालयमा पठाउन पार्टी नेतृत्व सहमत भएको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अभियुक्त छान्न, गृहमन्त्रीको फोन, दाहाल दाहिना रहेसम्म भट्टराईलाई केही हुन्न र मोर्चामा मन्त्रालय बाँडफाँड सहमति शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रकाशित गरेको छ। दुई मन्त्रालय थपिने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, मधेसी मोर्चाको माग पूरा गराउन प्रधानमन्त्री बाबुराम भट्टराईले दुईवटा ठूला मन्त्रालय फुटाउने गृह कार्य सुरु गरेका छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल र माधव कुमार नेपालको पालामा भागभन्दा पुर्याउन छुट्याएका मन्त्रालयहरू गाभ्नुपर्ने सुझाव विभिन्न आयोग र निकायले दिइरहेको बेला प्रधानमन्त्री भट्टराईले शनिबार मोर्चासित मन्त्रालय थप्ने सहमति गरेका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा काभ्रेमा कुटाकुट र माओवादीमा साँचो हस्तान्तरण विवाद, दुवै पक्षले आत्मआलोचना गर्ने शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्त्वका साथ छापेको छ। काङ्ग्रेसले प्रतिपक्षमा रचनात्मक भूमिका खेल्ने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली काङ्ग्रेसले प्रधानमन्त्री निर्वाचनमा भएको हारलाई स्वाभाविक रूपमा लिँदै शान्ति र संविधानका पक्षमा सकारात्मक भूमिका खेल्ने जनाएको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको शनिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकले जिम्मेवार र रचनात्मक प्रतिपक्षको भूमिकामा सहयोग गर्ने निष्कर्ष निकालेको केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। उहाँले पार्टीले 35 प्रधानमन्त्रीमा पराजय भोग्नु परेका कारण पराजित हुनु परेको अवस्था लगायतमा छलफल गरेको बताउनु भयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रतिमा बन्ने प्रधान सम्पादक श्रेष्ठ पहिलो पत्रकार र माओवादीमा आरोप प्रत्यारोप, बैठक स्थगित लगायत अन्य शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ छापेको छ। माओवादीले फेरि बहुमतबाट निर्णय गर्ने शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सरकारमा पठाउने मन्त्रीहरूको नाममा सर्वसम्मति र कन्टेनरको साँचो विशेष समितिलाई बुझाउने निर्णयमा नोट अफ डिसेन्ट सहित माओवादीको जारी विवाद टुङ्गिने सम्भावना छ। साँचो विशेष समितिलाई बुझाउने निर्णयमा संस्थापन र यो गम्भीर गल्ती भएकोमा किरण पक्ष अडिक छन्। माओवादी उच्च स्रोतका अनुसार अध्यक्ष प्रचण्ड र उपाध्यक्ष तथा प्रधानमन्त्री डाक्टर भट्टराई सकेसम्म किरण पक्षलाई सहमतिमा ल्याउने र त्यसो नभए बहुमत र अल्पमतबाट निर्णय गरेर अगाडि बढ्ने तयारीमा रहेका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चित्रबहादुरको चिन्ता, नेताहरूले किताब पढ्न छाडे शीर्षकका समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। सार्वजनिक संस्थान चलाउन निजी क्षेत्र असक्षम शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, सार्वजनिक संस्थानलाई निजीकरण गर्ने सरकारको सोच अन्यलमा रहेका बेला नेपालको निजी क्षेत्र समेत संस्थान किनेर चलाउन असक्षम रहेको देखिएको छ। व्यापारिक तथा उत्पादनमूलक क्षेत्रमा संस्थान निजी कम्पनीको नाफा आर्जन गर्न सक्ने क्षमता, आमदानीको अनुपात तथा नगदको स्थितिमा केन्द्रित अध्ययनको निष्कर्ष अनुसार नेपाली निजी कम्पनी संस्थान किनेर चलाउन सक्ने अवस्थामा छैनन् भनी कारोबार दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एक अङ्कको ब्याजदर असम्भव गभर्नर र महासंघले आर्थिक एजेन्डा बनाउने शीर्षकका समाचारहरू कारोबार दैनिकले प्रमुखताका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। NepalNews.com News from Nepal as it happens.